नमस्कार प्रेग्नेन्सी टेस्ट घरमा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने सन्दर्भमा आज छलफल गर्नेछौँ यो टेस्ट गर्नको लागि एउटा त प्रेग्नेन्सी किट चाहियो त्यसपछि त्यसमा यहाँहरूको पिसाबबाट जाँच गरिन्छ र हामीले आइडेन्टिफाई गर्न खोजेको कुरा चाहिँ बेटाएचसिजी ह्युमन कोरियोक गोनाडोट्रोफिन भन्ने हर्मोन हुन्छ जुन चाहिँ इम्प्लान्टेसन भएको सातदेखि दस दिनमा चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ युरिनमा सो so, यो टेस्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्दाखेरि सर्वप्रथम त यहाँले किट किन्दाखेरि एक्सपायरी डेट चेक गर्नुहोला सो so, एक्सपायरी एक्सपायर नभएको हुनु पऱ्यो त्यसपछि राइट टाइमिङ फर एक्जाम्पल यहाँको कन्ट्रसेप्टिभ फेल भएको एक दुई दिनमै गएर टेस्ट गर्नुभयो भने डेफिनेटली नेगेटिभ आउँछ त्यसले गर्दा सातदेखि दस दिन कुर्नुपर्ने हुन्छ तेस्रो नम्बरमा यहाँले चाहिँ जुन इन्स्ट्रक्सन हुन्छ लिफलेटमा त्यो किट किन्दाखेरि इन्स्ट्रक्सन हुन्छ त्यो राम्रोसँग पढ्नुहोला चौथो नम्बरमा चाहिँ टाइमिङ इज भेरी इम्पोर्टेन्ट यहाँहरूले प्रेग्नेन्सी टेस्ट गर्दा सर्वप्रथम बिहानको फर्स्ट मर्निङ युरिनमा चाहिँ टेस्ट गर्नु भने सबभन्दा राम्रो किनभने त्यो बेला चाहिँ युरिन कन्सन्ट्रेटेड हुन्छ त्यसमा हर्मोनको मात्रा धेरै देखिन्छ दिउँसभरि पानै पानी धेरै खाँदै गएपछि चाहिँ डाइल्युटेड हुँदै जान्छ र थोरै मात्रामा भएको बेटाएसिजी चाहिँ डिटेक्ट नहुनसक्छ त्यस कारणले प्रेग्नेन्सी टेस्ट चाहिँ जहिले पनि बिहान अर्ली मर्निङ गरेको सबभन्दा राम्रो त्यसपछि यहाँहरूले टेस्ट गर्दा पाँचौँ नम्बरमा चाहिँ आफ्नो चाहिने किट लगायतका टिस्यु पेपर र युरिन कलेक्ट गर्ने सफा भाँडो त्यो सबै चाहिँ आफ्नो टोइलेटमा प्रिपेयर गरेर राख्नुहोला छ नम्बरमा चाहिँ यहाँहरूले चाहिँ रिडिङ कुन बेला लिने भनेर रा। इन्स्ट्रक्सन राम्रोसँग पढ्नुहोला कुन बेला लिने पनि इम्पोर्टेन्ट छ र रिडिङ कसरी लिने भन्ने पनि इम्पोर्टेन्ट छ कुन बेला लिने रिडिङ भन्ना भन्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ त्यसमा त्यो लिटरेचरमा भनिएको हुन्छ कि तपाईँले पाँच मिनटमा चाहिँ रिडिङ हेर्नुहोला पाँचदेखि दस मिनटभित्र हेरे हुन्छ दस मिनट पछि नहेर्नुहोला भनेर त्यो डिफ्रेन्ट किटमा चाहिँ डिफ्रेन्ट टाइमिङ हुन्छ त्यो यहाँहरूले याद गर्नु रिड कसरी गर्ने भन्ने पनि इम्पोर्टेन्ट छ यसमा चाहिँ इन्बिन इन बिल्ड क्वालिटी कन्ट्रोल त्यो किटले काम गराएको छ कि छैन भनेर देखाउनको लागि चाहिँ क्वालिटी कन्ट्रोलको सी भन्ने एउटा कम्पोनेन्ट त्यहाँ हुन्छ र अर्को टी भने चाहिँ तपाईँको टेस्टको कम्पोनेन्ट हुन्छ जब टेस्ट गर्नुभयो पोजिटिभ रिजल्ट भने कन्ट्रोल पनि पोजिटिभ लाइन देखिन्छ र टेस्टमा पनि पोजिटिभ लाइन देखिन्छ त्यो चाहिँ पोजिटिभ भयो जब कन्ट्रोलमा पोजिटिभ लाइन देखिन्छ र टेस्टमा चाहिँ केही पनि देखिँदैन धर्का देखिँदैन त्यो चाहिँ नेगेटिभ भयो जब कन्ट्रोल लाइनमा केही पनि देखिएन र टेस्ट लाइनमा पनि केही पनि देखिएन या टेस्ट लाइनमा लाइन देखियो तर कन्ट्रोल लाइन चाहिँ केही पनि देखिएन भनेपछि यो चाहिँ इन्भ्यालिड टेस्ट रिजल्ट हो भन्न खोजे चाहिँ तपाईँको किटले राम्रोसँग काम गरेको छैन सो यो त पाँच छवटा कुराहरू भयो जुन चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू टेस्ट गर्दाखेरि र फल्स पोजिटिभ र नेगेटिभ कसरी आउँछ भन्ने पनि म यहाँ भन्न चाहे पल्स नेगेटिभ भने यहाँ प्रेग्नेन्ट हुनुहुन्छ तर नेगेटिभ टेस्ट रिजल्ट देखाइयो यो कुन बेला हुन्छ भने डाइल्युटेड युरिन है मैले भनिहालेँ पानी धेरै खाइदिनु भयो त्यसले गर्दा दिउँसो साँझतिर जाँच गर्नुभयो त्यो बेला चाहिँ यहाँको चाहिँ प्य बेटाएचसिजी लेभल्सहरू कम भयो किनभने डाइल्युट पा पानी धेरै खाएर पिसाबमा तपाईँको डाइल्युसन भयो त्यस कारणले गर्दा नदेखिन सक्छ र इनकेस तपाईँले सात दस दिनभन्दा अगाडि नै टेस्ट गर्नुभयो भने त्यो बेला पनि प्रेग्नेन्ट भए तापनि नदेखिन सक्छ र अर्को चाहिँ तपाईँले टाइमिङ चाहिँ इन्करेक्ट गर्नुभयो फर एक्जाम्पल दस मिनटमा चाहिँ रिड गर भने तपाईँले पाँच सात मिनटमै रिड गर्नुभयो भने चाहिँ त्यस्तो बेला फल्स नेगेटिभ फल्स नेगेटिभ रिपोर्ट आउनसक्छ भन्न खोजे चाहिँ तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ तर टेस्ट किटले चाहिँ नेगेटिभ देखाए अर्को चाहिँ फल्स पोजिटिभ भने तपाईँ प्रेग्नेन्ट चाहिँ हुनुहुन्न तर प्रेग्नेन्ट जस्तो देखाइदियो दे। धर्क आयो त्यहाँ टेस्ट लाइनमा यो के केमा हुनसक्छ भन्दा एउटा चाहिँ यहाँले बेटाएचिजी हर्मोन भएको औषधिहरू लिइरहनु भएको रहेछ भने अर्को चाहिँ पिसाबमा ब्लड या प्रोटिन गइरह रहेछ भने पनि त्यस्तो बेला पनि पोजिटिभ रिपोर्ट फल्स पोजिटिभ देखिन सक्छ अर्को एक्सपायर किट भयो भने अर्को चाहिँ एउटा डायरेटिक्सहरू भने पिसाब धेरै हुने औषधिहरू लिरोनमार रहेछ भने र अर्को चाहिँ केमिकल प्रेग्नेन्सी भनिन्छ यी चा। कुराहरूमा चाहिँ यहाँहरूको चाहिँ फल्स पोजिटिभ रिपोर्ट देखिन सक्छ त्यस कारणले गर्दा यो किट टेस्ट भने चाहिँ एउटा प्रिजम्टिभ टेस्ट हो यो चाहिँ हन्ड्रेड पर्सेन्ट होइन यो नाइन्टी नाइन पर्सेन्ट उसले भन्छ कि तपाईँको चाहिँ प्रेग्नेन्सी भएको हुनुपर्छ भनेर भन्छ त्यसपछि कन्फर्मेसनको लागि त्यसपछि चाहिँ यहाँ चाहिँ आफ्नो गाइनेकोलोजिस्टलाई भेट्न सक्नुहुन्छ ल्याबमा गएर टेस्ट गर्न सक्नुहुन्छ र अर्को अल्ट्रासाउन्ड गर्न सकिन्छ र कहिलेकाहीँ चाहिँ इनकेस भनौँ न डिस्कपेन्सी आउन सक्छ यो टेस्ट किट भने नाइन्टी नाइन पर्सेन्ट भने मैले हन्ड्रेड पर्सेन्ट होइन यो त्यसले गर्दा डिस्कपेन्सी ए पोजिटिभ देखाएपछि होइन रहेछ या नेगेटिभ देखाएपछि प्रेग्नेन्ट हो रहेछ भन्ने कुराहरू चाहिँ कति सुनिन्छ नि त्यो चाहिँ कुनै नौलो कुरा होइन किनभने यो त नाइन्टी नाइन पर्सेन्ट पो हो वान त मार्जिन अफ डाउट त छँदैछ नि त्यस कारणले चाहिँ इन केस त्यस्तो डाउट भएको कारणहरूमा चाहिँ यहाँहरूले गएर ल्याबमा चाहिँ रगतमा चाहिँ बेटा एचसिजी जाँच गर्न सक्नुहुन्छ त्यो जाँचले चाहिँ अझै न्यूनतम एचसिजी लेभल्सहरूलाई ले पनि पत्ता लगाउँछ फर इक्जाम्पल पिसाबमा पच्चिस एमआइयु पर एमएल भएपछि मात्र चाहिँ प्रेग्नेन्सी डिटेक्ट हुन्छ भने रगतमा चाहिँ पाँच एमआइयु पर एमएलमै प्रेग्नेन्सी डिटेक्ट गर्न सकिन्छ र अर्को याद गर्नुपर्ने कुरा अन्तिममा चाहिँ यो प्रेग्नेन्सीको लागि मात्र टेस्ट गर्ने बेटाएसिजी होइन बेटाएससिजी अरू ट्युमरहरू लगायत अरू कन्डिसन्सहरूमा पनि हामीले चेक गर्छौँ तर आज चाहिँ हामीले खालि प्रेग्नेन्सीको बारेमा मात्र कुरा गरिरहेका छौँ सो यो जानकारीले यहाँहरूलाई मद्दत गरिन्छ भन्ने आशा राख्दछु